नमस्कार वृष राशिको भविष्यफल वृष राशिको विशेषता वृष राशिको कमजोरी वृष राशिको लक्षण वृष राशिको जागिर पेसा व्यवसाय वृष राशिका लागि भाग्यशाली वर्ष होइन त्यसै गरी भाग्यशाली दिन भाग्यशाली नम्बर मन पर्ने मन नपर्ने मित्र राशिदेखि लिएर रा, वृष राशिका विषयमा सम्पूर्ण कुराहरू यो अङ्कमा सेयर गर्नेछु म ताकि आफू र आफ्नो मान्छेलाई सहजै जान्न सकियोस् ज्योतिष शास्त्र अनुसार वृष राशिका जातकहरू आफ्नो प्रयास र कडा मेहनत मेहनतबाटै आफ्नो उद्देश्य आफ्नो लक्ष्य भेट्न चाहन्छन् तर सोच विचार नगरी आफ्नो काममा भिडिहाल्ने बानी यिनीहरूको हुन्छ यो राशिको चिन्ह गुरु अथवा साड़े हो भने राशिचक्रको दोस्रो राशिमा पर्न आउँछ यो वृष राशि धरातलसँग जोडिएका हुन्छन् यो राशिका जातकहरू आफ्नो धरातलबाटै उठेर केही गर्न चाहने र केही गर्ने राशि हो वृष राशि आफ्नो धरातलमा विश्वास गर्ने र आफूले जे जानेको छ त्यही गर्न मन पराउँछन् यिनीहरू अर्काको देखासिकी भन्दा पनि आफ्नो खुबीमा विश्वास गर्छन् वृष राशिका मान्छेहरू व्यवहारिक समर्पित जवाफदेहिता भएका भरोसाका लायक र सहिष्णु हुन्छन् वृष राशिका मान्छेहरू यो यिनीहरूको विशेषताभित्र भन्न आउँछ स्थायी भनेको कुनै काम कुनै पेसा कुनै व्यवसायमा स्थायी रूपले लागिरहने यिनीहरूको आफ्नो जिन्दगीमा जस्तो परिस्थिति आउँछ त्यही हिसाबमा आफ्नो लक्ष्यलाई अगाडि बढाउन जानेका हुन्छन् तर यिनीहरूको चाल भने सुस्त हुन्छ यिनीहरूको चाल अलिकति धिमा हुन्छ वृष राशिको स्वभावको कुरा हो यो यिनीहरू इमान्दार पनि हुन्छन् कडा सङ्कल्प भएका पनि हुन्छन् आफ्नो मार्गमा आफ्नो उद्देश्यमा अडिक हुन्छन् यिनीहरू होइन यिनीहरूलाई भड्काउन भने कसैले पनि सक्दैन यिनीहरूको ताकत यिनीहरूको दिगोपन र स्थायित्व बडो मजबुत हुन्छ एकपटक गर्छु भनेपछि गर्छु गर्छुवाला हुन्छन् कि यो राशिका मान्छेहरू एउटा काम गर्छु भनेर सोचे भने त्यो नगरेसम्म त्यो पुरा नभएसम्म जुको चाहिँ गरेर लाग्छ बाहिरबाट हेर्दा अलिकति भड्किलो स्वभावकादेखि यिनीहरू भित्री रूपमा भने शर्मिला पनि हुन्छन् बाहिरबाट देखिए जस्ता हुँदैनन् समग्रमा पातलो शरीर उचो निधार भएका र लामो दाँत भएका र हात पनि लामा भएका यी राशिका व्यक्तिहरूलाई शुक्रबारको दिन र छ अङ्क भाव विशेष गरी सिभिल सर्भिसेस प्लास्टिक पेन्टिङ र कलाकारिता यो राशिका लागि उपयुक्त नोकरी अथवा व्यवसायका रूपमा हुन आउँछ वृष राशिमा एउटा कमजोरी के हुन्छ भने कुनै पनि जोखिम उठाउनबाट सधैँ डराउँछन् पछाडि हट्छन् पृथ्वी तत्त्वको राशि हो वृष राशि यो राशिको लागि भाग्यशाली वर्ष भनेको तेत्तिस वर्ष चौवालिस वर्ष र एकसट्ठी वर्ष मानिन्छ यी तिनवटा वर्षमा यिनीहरूको खास ठुला सफलताहरू यिनीहरूले हात पार्न सक्छन् भनेको तेत्तिस वर्षमा चौवालिस वर्षमा र एकसट्ठी वर्षमा यी तिनवटा वर्ष यी तिनवटा साल यो वृष राशिका जातकका लागि भाग्यशाली मानिन्छ मैले अघि कुरा गर्दै थिएँ नि वृष राशिका जातकहरू जोखिम उठाउनबाट टाढा रहन्छन् भनेर यसको कारण भनेको जहिले पनि यिनीहरू सेफ साइड बस्न चाहन्छन् दोस्रो कारण यिनीहरू अलिक अल्छी पनि हुन्छन् कुल मिलाउँदा यो राशिका जातकहरू आफ्नो गरिरहेको कामलाई निरन्तरता दिनमै रमाउँछन् यो नराम्रो आदत त होइन तर यही आदतका का कारणले नयाँ कामको अनुभव र अवसर यिनी त्यो अवसर र अनुभव र त्यसबाट पाइने आनन्दबाट कहिलेकाहीँ विचलित हुन्छन् यिनीहरू नयाँ काममा हातल्न पाउँदैनन् वृष राशिवालाहरू जहिले पनि सुरक्षित रहन मन पराउने भएकाले ठुलो रिक्स मोल्न तयार रहँदैनन् यिनीहरू आफ्नै घर आफ्नै वातावरण र आफ्नै विचारमा जोडिरहन्छन् यिनीहरू यसैले अन्य व्यक्तिहरूलाई अथवा अरू व्यक्तिहरूले यिनीहरूलाई जिद्दीपन जिद्दी भएको मान्छे भनेर बुझ्छन् तर यिनीहरू आफ्नो स्थायित्वका लागि यी सब गरिरहेका हुन्छन् अस्थिरता मन पराउँदैनन् यिनीहरू तर यही विचार स्वभाव र अडानका कारण यिनीहरूले आफ्नो दिमागले नयाँ परिवर्तनलाई चाँडो स्वीकार गर्न नसक्ने परिस्थिति पनि आउन सक्छ जसले गर्दा पुरानो सोचको आरोप भने वृष राशिले पर्ने हुन्छ पुरातन सोचको भन्ने आरोप बेला बखत ठाउँ ठाउँमा यो राशिका जातकलाई लागिरहन सक्छ अर्को कुरा वृष राशिका मान्छेहरू जिद्दी र ढिपीवाला जरुर हुन सक्छन् तर यिनको जस्तो दृढ सङ्कल्पवाला यो वृष राशिवालाको जस्तो दृढ वाला दोस्रो व्यक्ति पाउन बडो मुस्किल पर्छ स्वयंलाई पनि यिनीहरू स्वयंले पनि आफू जस्तो दृढ सङ्कल्प भएको व्यक्ति पाउन सक्दैनन् जीवनमा यिनीहरू कसैको पनि दबावमा रहन सक्दैनन् यिनीहरू आत्मस्वाभिमान चाहन्छन् आफूले गरेको निर्णयबाट पछि हट्न यिनीहरू कहिल्यै खोज्दैनन् र त्यस्तो परिस्थिति आयो भने यिनीहरू आफूलाई मरे तुल्य ठान्छन् यिनीहरू धैर्यवान पनि हुन्छन् र विश्वसनीय पनि हुन्छन् तर रिसाए भने चाहिँ अति क्रोधी र क्रूर भइहाल्छन् यो राशिको यो स्वभाव हो रि शान्त हुँदा यिनीहरू गौतम बुद्ध जस्ता हुन्छन् मानौ कि केही पनि भएको थिएन केही पनि भएकै होइन जस्तो हुन्छन् यिनीहरू यो राशिका जातकहरू अर्को कुरा गर्दा कलाकार होइन सङ्गीतकर्मी कला सङ्गीत होइन राम्रो भोजन शारीरिक सुख र भौतिक सुख सुविधाका सौखिन यिनीहरू स्वर्गको जीवन यही बाँच्न चाहन चाहन्छन् भौतिक सुखका अधिक चाह बोकेका हुन्छन् यिनीहरूले भौतिक सुखको अधिक चाह हुन्छ वृष राशिका जातकहरूमा र रा भौतिक सुख सुविधा आफूले मात्र नभएर आफ्नो सम्पूर्ण परिवारले भोग्न पाउनुपर्छ भन्ने चाहना यिनीहरूको मनमा आउँछ मै खाऊ मै लाऊ भन्ने स्वभाव चाहिँ वृष राशिमा फिट्टिकै हुँदैन फेरि त्यसै गरी वृष राशिका विषयमा अगाडि कुरा गर्दा अब कमजोरी पक्षको कुरा गर्दाखेरि अल्छीपन र जिद्दीपन यिनीहरूको ठुलो कमजोरी मानिन्छ जुन कारणले जीवनमा कैन प्रकारका समस्याहरू खडा भइदिन सक्छन् एउटै स्थितिमा रहिरहन चाहने आफ्नो आसपासको चिजमा बदलाव ल्याउन प्रयास नगर्ने भएकाले एउटै स्थितिमा फँसिरहन्छन् यिनीहरू र आफ्नो जीवन साथीले मेरो इच्छा पुरा गर्नमा मद्दत गरिराखोस् भनेर रा, अपेक्षा राखिराख्ने अर्को हेबिटिनीहरूमा हुन्छ जसले गर्दा कहिलेकाहीँ व्यवहार कठिन पूर्ण बन्न पनि सक्छ वृष राशिका लागि महँगो वस्त्र मिठो सङ्गीत र मिठो भोजनका शौखिन वृष राशिमा अर्को कलात्मक शौख पनि जीवित हुन्छ कुनै न कुनै कलाकारिता क्षेत्रभित्रको कुनै न कुनै पाठमा यिनीहरू जोडिएका हुन्छन् भने भाग दौड होइन घर बाहिर रहन र चटपट भोजनमा यिनीहरूको फिटिकै रोज रुचि हुँदैन घर बाहिर बस्न पनि सकेसम्म नपरे हुँदो भन्ने हुन्छन् भाग दौड दौड धुप धेरै धेरै गर्न रुचाउँदैनन् यिनीहरू र चटपट भोजनहरू जङ्क फुड ड्राई फुडहरू खासै मनपर्दैनन् यिनीहरूलाई मिथुन राशि कन्या राशि तुला राशि मकर राशि र रा कुम्भ राशि वृष राशिका लागि मित्र राशि मानिन्छ वृष राशिले जहिले पनि सङ्गत गर्दा मिथुन राशिसँग कि कन्या राशिसँग कि तुला राशिसँग कि मकर राशिसँग कि त कुम्भ राशिसँग गर्नुपर्छ भने तेत्तिस वर्ष चौवालिस वर्ष र एकसट्ठी वर्षमा यिनीहरूको भाग्योदय दे हुने देखिन्छ छ अङ्क र शुक्रबार गरेको काम बढी लाभप्रद हुन्छ भने जीवनमा शुक्रबारको व्रत गरेको पनि वृष राशिका लागि बहुत राम्रो हुन्छ यसरी वृष राशिका विषयमा आज मैले धेरैभन्दा धेरै कुराहरू बताउने प्रयास गरेँ भिडियो सकियो महत्त्वपूर्ण साथ र समयका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु अर्को राशिको विषयमा राशि चर्चा गर्न फेरि म अर्को अङ्कमा आइपुग्नेछु अहिले बिदा चाहन्छु जय होस्